ओके, गुड मर्निङ एभ्रिवान। आजको यो बसाइमा हामी निबन्धकार हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित एउटा आत्मपरक साथै केही मात्रामा व्यङ्ग्यात्मक निबन्ध जसको शीर्षक रहेको छ सोझा अध्ययन गर्ने क्रममा छौँ। स्टुडेन्ट्स, आजको यो क्लासमा पाठ अध्ययनभन्दा पनि विशेष गरेर अ, नेपाली सहयोगी नामक गाइडबुकबाट तिमीहरूलाई उक्त लेसनसँग सम्बन्धित प्रश्न सँगसँगै उत्तरहरू साथै उक्त निबन्धको सारवस्तु प्रस्तुत गर्न लागिरहेको छु। स्टुडेन्ट्स, वास्तवमा ड्युरिङ पेन्डेमिक this lesson had been removed from your syllabus, but again it has been included in your syllabus for this session. So it's very important to you. Okay, let's get started. ओके, सबैभन्दा पहिला यहाँ प्रश्न दिएको छ। पाठ सोझाका रचयिताको नाम लेख्दै पाठको सारवस्तु प्रस्तुत गर। सारवस्तु भन्नाले एसेन्स अथवा समरी। अनि उत्तरमा यहाँ लेखिएको छ, पाठ सोझाका रचयिता हृदयचन्द्र सिंह प्रधान हुन्। उनी नेपाली साहित्यका एक वरिष्ठ साहित्यकार हुन्। त्यस्तै प्रकारले अर्को प्याराग्राफमा सोझा शीर्षक पाठको मूल वाक्य हो। मानिसहरू प्राणी झैँ होइन, ऊ अकलमन्द र धूर्त छ, त्यसैले मानिस कहिले पनि सोझो बन्नु हुँदैन। यही एउटा आधार वाक्य हो जसमाथि लेखकका सम्पूर्ण तर्कहरू उभिएका छन्। यसमा लेखकको विचार आजसम्म चलिआएको धारणा र रीतिरिवाजको विपरीत बहेको छ। लेखन शैली खुबै सुन्दर र आकर्षक छ। लेखकलाई छोरो सोझो हुन्छ भन्ने औधी डर छ। छोरो सिधा भएको भन्दा मूर्ख भएको राम्रो। लेखक जवान छन् तर रोगी भएको कारणले गर्दा उनलाई बुढो भएको जस्तो लाग्छ। बुढ्याई भनेको कमजोरी हो। शरीरका इन्द्रियहरू कमजोर हुनु नै बुढ्याई हो। तर मनमा उत्साह रहेको छ भने मान्छे उमेरले बुढो भए तापनि बुढो हुँदैन। उनको मनमा हौसला छ तर उनी कमजोर भएको हुनाले कम उमेरमा नै बुढा देखिन्छन्। छोरालाई बोर्डिङ स्कुल तथा ठुला विश्वविद्यालय पढाउने उनको सामर्थ्य छैन। वरपरका स्थानीय विद्यालयहरू भने सोझो छोरो बनाउने कारखाना मात्र हुन्। मरेपछि वैतरणी तर्नलाई वा सन्तान वृद्धि गर्नलाई उनले छोरो जन्माएका होइनन्। लेखकलाई त्यस्ता अन्धविश्वासहरूमा विश्वास छैन। उनको विश्वास के छ भने त्यो वैतरणी नदी त यही दुष्ट धूर्तहरूको जालझेल मात्र हो। सन्तान वृद्धि त अरू प्राणीहरूले गरेकै छन्। सोझो छोरो जन्माएर केही फाइदा छैन। सोझाहरूलाई नै ठगेर मानिसहरू बदमास चोट्टा भन्दछन्। दुष्टहरू सोझाहरूकै सिधापनबाट उब्जेका घाउ खटिरा हुन्। पुस्तकहरू मान्छेलाई असल बनाउने धारणाले नै लेखिएका हुन्छन् तापनि अनपढभन्दा पढेका मानिसहरू दुष्ट र बदमास भएर निस्कन्छन्। तिनीहरू नपढेका मानिसहरूलाई शिकार बनाउँछन्। संसारमा सिधा सोझा मानिसहरू भएनन् भने दुष्टहरू आफै खतम हुन्छन्। दानवहरू त सोझाहरूलाई छल कपट गरेर खानेहरू हुन्। सबै चलाक चनाक भए कसैले कसैलाई ठग्न सक्दैन। तब मात्र मानिसमा मानवताले स्थान लिन सक्ला। लाखौं मानिसहरूका जीवनमा एक छत्र शासन गर्ने दुष्टहरू विश्वमा छन्। मानिसहरूको सोझोपनको आडमा तिनीहरू रजाइ गर्छन्। यसैले सिधा सोझा मान्छेहरू छैनन् भने दानवहरू आफै खतम हुन्छन्। लेखकलाई यसैले छोरो सोझो निस्केला भन्ने चिन्ता छ। सोझाहरूले गर्दा नै संसारमा बदमासहरू जन्मन्छन्। पशु पक्षीमा छलकपट नभएर शान्ति छ। उनीहरूलाई खानको दुःख छैन। मानिसहरू धूर्त र दुष्ट छन् र सोझाहरू त्यहाँ बस्न सक्दैनन्। आफ्नो रक्षाको निम्ति मानिसले सोझो कहिल्यै बन्नु हुँदैन।
संसारमा कोही सोझा नभएपछि कसैले कसैलाई ठग्न पाउँदैनन्। मानिसलाई दुष्ट बनाउने विचारले कुनै ग्रन्थको रचना भएको छैन। मानिसलाई असल बनाउने पुस्तक प्रशस्त छन्। यी पुस्तकहरूले मान्छेलाई हर तरहबाट योग्य नबनाई सिधा सोझा मात्र बनाउँछन् भने ती पुस्तकहरू छुनु पनि हुँदैन। ओके स्टुडेन्ट्स, यो त भयो समरी। ओके, अब म प्रस्तुत लेखसँग सम्बन्धित अथवा सम्भावित प्रश्नहरू सँगसँगै त्यसका उत्तरहरू पनि यहाँ पढेर सुनाउन गइरहेको छु। सबैभन्दा पहिलो प्रश्न, प्रस्तुत लेख सोझामा लेखक हृदयचन्द्र सिंह प्रधानज्यूलाई कस्तो चिन्ताले सताएको छ? उत्तर, प्रस्तुत लेख सोझामा लेखक हृदयचन्द्र सिंह प्रधानलाई आफ्नो छोरो सोझो हुन्छ कि भन्ने चिन्ताले सताएको छ। त्यस्तै प्रकारले अर्को प्रश्न, लेखकले के को निम्ति छोरो जन्माएको होइन भनेका छन्? उत्तर, लेखकले सन्तान वृद्धि गर्नका निम्ति छोरो जन्माएको होइन भनेका छन्। त्यस्तै प्रकारले अर्को प्रश्न, कस्ता पुस्तक छुन पनि लेखकले अपराध सम्झन्छन्? उत्तर, पुस्तकहरू संसारमा मानिसहरूलाई योग्य बनाउन, उच्च सोचाइ तथा असल मार्गदर्शक बनाउन छापिएका हुन्छन्। तर त्यस्ता पुस्तक पढेर पनि मानिस असल नभएर सोझा नै हुन्छन् भने त्यस्ता पुस्तकहरू पढ्नु अपराध हो भनी लेखक सम्झन्छन्। अर्को प्रश्न, नरही बाँस नबजे बाँसुरी, यस भनाइद्वारा सोझा पाठमा लेखकले भन्न खोजेको कुरालाई खुलस्त गर। उत्तर, नरही बाँस नबजे बाँसुरी यो भनाइद्वारा यो बुझ्न सकिन्छ कि संसारमा सिधा र सोझा मान्छेहरू भएनन् भने दुष्टहरू आफै खत्तम हुन्छन्। सबै चलाक चनाखा भए कसैले कसैलाई ठग्न सक्दैनन्। यसैले सिधा सोझा मान्छेहरू छैनन् भने ती दानवहरू आफै खत्तम हुन्छन्। अर्को प्रश्न, सोझा सन्तानलाई लेखकले किन सुँगुरका वंशको दर्जा दिएका छन्? पाठको आधारमा प्रश्न पारेर लेख। उत्तर, सोझा सन्तानलाई लेखकले यसकारण सुँगुरको वंशको दर्जा दिएका छन्। पशु प्राणीहरूले पनि सन्तान वृद्धि गर्छन्। मानिस सोझो भएर सन्तान वृद्धि मात्र गर्यो भने संसारमा पशु समान रहेर बाँच्नु हो। मानिस भएपछि सोझो होइन, चनाखो र चतुरो भई दुष्टहरूको नाश गर्न सक्नु पर्दछ भनी भनेका छन्। त्यस्तै प्रकारले अर्को प्रश्न, सोझा पाठका लेखकले दानवता खत्तम गर्ने कस्तो उपाय बताएका छन्? उत्तर, संसारमा दानवता खत्तम पार्न पहिला दानवहरूको बाबु सिधा सोझोपन भएका मानिसहरू सबैलाई मान्छेको घर आँगन, गाउँ समाज र देशबाट सिद्ध्याए मात्र संसारको दानवता खत्तम पार्न सकिन्छ भन्ने उपाय बताएका छन्। त्यस्तै प्रकारले अर्को प्रश्न, अरू प्राणी समाजमा सुख भोगिरहेको देखिन्छ तर मान्छेमा यस्तो देखिन्न किन? अरू प्राणीहरूमा छल कपट र दुष्टता छैन र समाजमा सुख भोगिरहेका छन्, तर मानिसहरू दुष्ट छन्। एक अर्काको छल कपट गरी समाजमा अशान्ति सृजना गर्छन्। यसै कारण मानिसको समाजमा सुख भोग गर्न पाउँदैनन्। त्यस्तै प्रकारले प्रस्तुत लेखबाट केही गद्यांशहरू अनि सँगसँगै गद्यांशसँग सम्बन्धित प्रश्न उत्तरहरू पनि दिएका छन्। सबैभन्दा पहिला यहाँ गद्यांश दिएको छ, सोझो सन्तान सुँगुरकै वंशानुक्रमको मानवीय संस्करण मात्र भने पनि हुन्छ। वंशानुक्रमको सञ्चालन त प्राणी मात्रको भइरहेकै छ। त्यसैले वंशानुक्रम मात्रबाट संसारमा केही पनि प्रगति आउँदैन। यो गद्यांशसँग सम्बन्धित पहिलो प्रश्न, उपर्युक्त वाक्य कुन पाठबाट उद्धृत गरिएको हो र यसका लेखक को हुन्? उत्तर, उपर्युक्त वाक्य सोझा पाठबाट उद्धृत गरिएको हो र यस पाठका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। त्यस्तै प्रकारले यो गद्यांशसँग सम्बन्धित अर्को प्रश्न, वंशानुक्रमबाट मात्र संसारमा केही पनि प्रगति आउँदैन किन? उत्तर,
वंशानुक्रमबाट मात्र संसारमा प्रगति आउँदैन, किनभने सन्तान त पशु पक्षी र जनावरहरूले पनि जन्माएका छन्। तर मानिस भएर समाजमा देशमा उन्नति गर्न सक्नुपर्छ। देश र समाजलाई अगाडि बढाउनुपर्छ। असल शिक्षा दीक्षा आदान प्रदान गरेर हाम्रो समाजमा भएका दुष्ट दानवहरूको नाश गर्न सक्नुपर्छ। सन्तान जन्माएर मात्र प्रगति हुँदैन। मानिसहरू चनाखो र चतुरो भई दुष्टहरूको नाश गरी आफ्नो घर गाउँ समाज र देशको मार्गदर्शक भई उन्नति गर्नुपर्छ। अर्को प्रश्न, यहाँ वक्ताले सोझोलाई सुँगुरसित दास्नुको मनसाय के हो? उत्तर, यहाँ वक्ताले सोझोलाई सुँगुरसित यसकारण दाँजेका छन् कि सुँगुर खान्छ अनि सन्तान पैदा गर्दछ। यस्तै मानिस पनि सोझो भए खानु र सन्तान पैदा गर्नु सिवाय अरू जान्दैन। यसै कारण पशु प्राणी र मान्छेमा केही भिन्नता हुँदैन भनी भनेका छन्। त्यस्तै प्रकारले यहाँ अर्को गद्यांश दिएको छ। त्यसैले मेरो विचारमा दानवहरूमाथि क्रुद्ध भएर दानवहरू खत्तम गर्नतिर मात्र व्यस्त भइरहनुभन्दा दानव सिर्जना अवसर दिने सिधासाधा भोलाभालाबाटै संसार शून्य गराउनुपर्छ। यो गद्यांशसँग सम्बन्धित पहिलो प्रश्न, मेरो विचार भन्नाले कसको विचार बुझ्न सकिन्छ? उत्तर, मेरो विचार भन्नाले लेखकको विचार बुझ्न सकिन्छ। अर्को प्रश्न, दानवहरू खत्तम गर्नलाई के गर्नुपर्छ? उत्तर, दानवहरू खत्तम गर्नलाई पहिला मानिसहरू सबै चलाक र चनाखो हुनुपर्दछ अनि सिधा साधापनलाई मान्छेको बस्तीबाट सिद्ध्याउन सक्नुपर्छ। सोही गद्यांशसँग सम्बन्धित अर्को प्रश्न, यहाँ वक्ताले किन सिधासाधा भोलाभालालाई नै मास्नुपर्ने स्थिति देखाएको छ? उत्तर, दानवहरू सोझाहरूलाई छलकपट गरेर खानेहरू हुन्। संसारमा सिधासोझा मान्छेहरू भएनन् भने दुष्टहरू आफै खत्तम हुन्छन्। सबै चलाक चतुर भए कसैले कसैलाई ठग्न सक्दैनन्। यसै कारण सिधासाधाहरूलाई नै मास्यो भने संसारमा बढेर गएको अत्याचार कम्ती हुने हुनाले गर्दा नै मास्नुपर्ने स्थिति देखाइएको छ। त्यस्तै प्रकारले अर्को प्रश्न, प्रस्तुत वाक्य भएको पाठमा लेखकलाई के को डर भइरहेको बुझाउँछ? उत्तर, प्रस्तुत वाक्य भएको पाठमा लेखकलाई आफ्नो छोरो पनि सोझो हुन्छ कि भन्ने डर भइरहेको बुझाउँछ। त्यस्तै प्रकारले यहाँ अर्को एउटा छोटो वाक्यांश दिएको छ सोही पाठबाट। एउटा मात्र मानिस बाङ्गिन साथै दुनियाँको व्यवहार र व्यवस्था बटारिन जान्छ। अब यो अवतरणसँग सम्बन्धित पहिलो प्रश्न, यस गद्यांशको पाठ र लेखकको नाम लेख। उत्तर, यस गद्यांशको पाठको नाम सोझा र लेखकको नाम हृदयचन्द्र सिंह प्रधान हो। अर्को प्रश्न, लेखकको यस भनाइलाई स्पष्ट रूपमा लेख। उत्तर, प्रस्तुत वाक्यमा लेखकले यसो भन्न खोजेका छन् कि संसारमा एउटा मानिसको पनि निकै महत्त्व हुन्छ। एउटा मानिस बाङ्गिनासाथ दुनियाँको व्यवहार र व्यवस्था बिग्रन्छ। यसै कारण एउटा सप्रिँदा घर सप्रन्छ, घर घर सप्रिँदा गाउँ सप्रन्छ। यसरी गाउँ गाउँ सप्रिँदा मात्र हाम्रो देश सप्रन्छ। देश सप्रियो भने मात्र दुष्ट र ठगहरूको विनाश हुन्छ। त्यस्तै प्रकारले यहाँ अर्को गद्यांश दिएको छ सोही निबन्धबाट। वंशानुक्रमबाट सञ्चालन प्राणी मात्रको भइरहेकै छ, त्यसैले वंशानुक्रमबाट मात्र संसारमा केही प्रगति आउँदैन। यो गद्यांशसँग सम्बन्धित पहिलो प्रश्न, माथि दिएको वाक्य कुन पाठबाट निकालिएको हो र यसका लेखक को हुन्? उत्तर, माथि दिएको वाक्य सोझा पाठबाट निकालिएको हो र यसका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। अर्को प्रश्न, यस पाठमा लेखकले कस्तो व्यक्तिको वर्णन गरेका छन्? उत्तर, यस पाठमा लेखकले सोझो व्यक्तिको वर्णन गरेका छन्। त्यस्तै प्रकारले अर्को प्रश्न, माथि दिएको वाक्यको भावार्थ लेख। उत्तर,
यहाँ लेखक आफ्नो सन्तान सोझो भइदेला भन्ने पिरमा परेका छन्। धूर्त र चलाक मानिसहरूको मात्रै जित हुने आजको संसारमा सोझो मानिसलाई ठाउँ नै छैन। यसका निम्ति आफ्नो सन्तानलाई उचित शिक्षा दिनु आवश्यक छ। आफ्नो ठाउँमा वरिपरिका स्कुलहरू भालेको सट्टा बासिरहने मात्र हुन्। त्यहाँबाट उचित शिक्षाको आशा गर्न सकिन्न। ती त सोझा छोराहरू बनाउने कारखाना मात्र हुन्। लेखकले जन्माएको छोरो वैतरणीको समस्या सुल्झाउने उद्देश्यले मात्र होइन, सन्तान जन्माउन पनि होइन, किनभने सन्तान त पशु प्राणीले पनि जन्माएकै छन्। यसरी वंशानुक्रममा मात्र कायम राखेर संसारको प्रगति हुन सक्छ भन्नु त भुल हुन्छ। त्यो वंशले संसारका निम्ति पनि केही सृजना गर्दै आफ्नो सुरक्षा पनि गर्न सक्नु पर्दछ। यसो गर्न सोझा सन्तानले कदापि सक्दैनन्। त्यस्तै प्रकारले यहाँ अर्को गद्यांश दिएको छ। तर पनि अपठित भन्दा प्राय मानिस पठित नै दानव भएर निस्किरहेका देखिन्छन्। प्रश्न, माथि दिइएको वाक्यको भावार्थ लेख। उत्तर, आजसम्म पाइएका ग्रन्थहरू कुनैले पनि मानिसलाई दानव बनाउने शिक्षा दिन चाहेको छैन। सिद्धान्त वा वाद एकार्कासँग भेद खाने त हुन्छ नै, जे भए पनि मानिसलाई असल बनाउने उद्देश्यले नै कुनै पनि पुस्तक वा ग्रन्थ रचिएका हुन्छन्। तर आजको समाजमा र आजको वातावरणमा यस्ता पुस्तकहरू पढेर मानिसहरू कम्ती नै असल बनेको देखिएका छन्। किनभने अशिक्षित तथा अपठित मानिसहरूभन्दा पठित तथा शिक्षित मानिसहरू नै खराब कर्ममा लागेका देखिन्छन्। उनीहरू नै मानव समाजमा दानव बनिरहेका छन्। अपठित मानिस त सोझा नै हुन्छन्। तिनीहरू यस्ता मात्र हुन्छन् जसले अगाडि परेका सम्मलाई मात्र टोक्दछन्। तर दानव बनिरहेका यस्ता पठितहरूले सिधा सोझा मानिसहरूलाई थाहै नपाई शोषण गरिरहेका हुन्छन्। त्यस्तै प्रकारले यहाँ व्याख्या गर अन्तर्गत एउटा यहाँ छोटो वाक्यांश दिएको छ। यसैले उनीहरूका निम्ति जहिले पनि प्रकृतिमा आजको पछि भोलिलाई खान मौजुद रहन्छ। यसको व्याख्या, उपर्युक्त वाक्य सोझा नामक पाठबाट निकालिएको हो अनि यसका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। प्रस्तुत वाक्यमा लेखकले यो भन्न खोज्नु भएको छ, मानव समाजमा आज यसरी सोझाहरू भएकोले नै दानवहरूको जन्म भइरहेको छ। यसर्थ लेखकको भनाइ यो छ, सिधा साधा तथा सोझापनलाई मानिसहरूबाट हटाउनुपर्छ। यही सिधा सोझापनले गर्दा नै दानवहरूको सृजना हुन्छ। सबै मानिसहरू चलाक र होसियार भए कसैले कसैलाई ठग्न सक्दैन र मानिस दानव बन्न सक्दैन। यसरी एउटा छोरो सिधा सोझा जन्मनसाथ संसारमा अर्को मानिस बाङ्गो टेढो निस्कन सक्छ। एउटा मानिस बाङ्गिनासाथ दुनियाँको व्यवहार र व्यवस्था बिग्रन्छ। प्राणीहरू कुनैले पनि एकार्कालाई जोताएर पसिना चुस्न जान्दैनन्, खाद्य सङ्ग्रह गर्न वा मानिसले झैँ लुकाएर आफ्नो लागि मात्र राख्न जान्दैनन्। यसैले ती निर्दोष र सोझा प्राणीहरूका निम्ति प्रकृतिमा आजको पछि भोलिलाई खान पर्याप्त छ। उनीहरूमा स्वार्थपन र धूर्तपन छैन। त्यस्तै प्रकारले व्याख्या गर अन्तर्गत अर्को वाक्यांश पनि यहाँ दिएको रहेछ। मानिसले आफ्नो सुरक्षाको लागि आफू काँडादार भएर सधैँ जागरुक भइरहनुपर्छ। उत्तर, प्रस्तुत वाक्य सोझा नाम भएको पाठबाट निकालिएको हो र यसका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। प्रस्तुत वाक्यमा लेखकले हाम्रो समाजमा सोझा भएर हेपिन पुगेका मानिसहरूलाई जगाउन चाहेका छन्।
लेखक यसो भन्छन्, संसारमा सिधासोझा मान्छेहरू भएनन् भने दुष्टहरू आफै खत्तम हुन्छन्। सबै मानिस चलाक र चनाखा भए कसैले कसैलाई ठग्न सक्दैन। अनि मात्र मानिसहरूले मानवताको स्थान पाउन सक्छ। मानिसले आफ्नो सुरक्षा गर्नको निम्ति कहिले सोझो बन्नु हुँदैन। चलाक चनाखो भई आफ्नो सुरक्षा गर्न सक्नुपर्दछ। यसै कारण संसारमा कोही पनि सोझा छैनन् भने कसैले कसैलाई ठग्न पाउने छैनन्। त्यस्तै प्रकारले व्याख्या गर अन्तर्गत अझै अर्को एउटा वाक्यांश यहाँ दिएको रहेछ। मानिसलाई धैर्य बनाउने ग्रन्थ कुनै लेखकले लेखेको छैन। उत्तर, प्रस्तुत वाक्य सोझा पाठबाट लिएको हो र यसका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। प्रस्तुत वाक्यमा लेखकले के भन्न चाहेका छन्? मानिसलाई राम्रो बाटोमा ल्याउने धारणाले पुस्तकहरू प्रशस्त लेखिएर छापिएका छन्। मानिसलाई दुष्ट बनाउने विचारले कुनै ग्रन्थ लेखेको छैन। यसै कारण मानिसले पुस्तक पढेर राम्रो बाटो अपनाउनुपर्छ। अनपढभन्दा पढेका मानिसहरू संसारमा छन्, तर वास्तवमा पुस्तक पढेर यस्तो गर्नु एउटा दानवताको उदाहरणभन्दा फरक पर्दैन। त्यस्तै प्रकारले व्याख्या गर अन्तर्गत अर्को गद्यांश यहाँ दिएको रहेछ। संसारमा दानवता खत्तम गर्नलाई उसको बाबु सिधा साधापनलाई नै मान्छेको बस्तीबाट सिध्याउनुपर्छ। उत्तर, प्रस्तुत वाक्य सोझा नाम भएको पाठबाट निकालिएको हो र यसका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। प्रस्तुत वाक्यमा लेखकले भन्न चाहेका छन्, संसारमा पुस्तक पढेर दानवता सृजना पक्कै भएको होइन, तर दानवहरूमा अनपढभन्दा पढेका मानिसहरू बेसी पाइन्छ। यदि पुस्तक पढ्दा मानिस बिग्रन्छ भने त त्यो पुस्तक पढ्नु पाप हो। दानवहरू सोझाहरूलाई छल कपट गरेर खानेहरू हुन्। मानिसहरूको सोझोपनको आरमा तिनीहरू रजाइ गर्छन्। यसै कारण संसारमा दुष्ट र दानवहरू मास्नलाई उसको बाबु सिधा साधापनलाई नै हाम्रो समाज र संसारबाट निकालेर मास्न पर्दछ। अनि मात्र हाम्रो संसारमा दानवता खत्तम हुनेछ। त्यस्तै प्रकारले अर्को गद्यांश दिएको छ। मानिसले आफ्नो सुरक्षाको लागि आफू काँडादार भएर सधैँ जागरुक भइरहनु पर्दछ। चलाकीको काँडा नै उसको रक्षक हो। यो गद्यांशसँग सम्बन्धित पहिलो प्रश्न, यी पंक्तिहरू कुन पाठबाट निकालिएका हुन् अनि यसका लेखक को हुन्? उत्तर, प्रस्तुत पंक्ति सोझा पाठबाट निकालिएका हुन् र यस पाठका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। त्यस्तै प्रकारले अर्को प्रश्न, यस भनाइद्वारा लेखकले भन्न चाहेको कुरालाई खुलस्त पारेर लेख। उत्तर, यस भनाइद्वारा लेखकले यसो भन्न चाहेका छन्, मानिस अरू प्राणीहरू जस्तो होइन। मानिस अक्लमन्द र धूर्त छ। यसैले मानिसले सोझो बन्नु कहिले पनि हुँदैन। मानिसहरू चलाक र चतुर भए कसैले केही गर्न सक्दैन। चलाकीको काँडा नै मानिसको रक्षक हो। संसारमा कोही सोझो नभएपछि मानिसको काँडाले कसैलाई घोस्न र बिझाउन पनि सक्दैन। यसै कारण मानिसले आफ्नो सुरक्षाको निम्ति सधैँ चलाक र जागरुक भएर रहनु पर्दछ। त्यस्तै प्रकारले यहाँ अर्को गद्यांश पनि दिएको छ। अलिक लामो रहेछ यो गद्यांश। यसैले उनीहरूका निम्ति जहिले पनि प्रकृतिमा आजको पछि भोलिलाई खान मौजुद रहन्छ। मानिसकै घेरामा रहेका प्राणीलाई मात्र सायद दुःख पनि छ, तर मानिस अरू प्राणी झैँ होइन। ऊ अक्लमन्द र धूर्त छ। त्यसैले मानिसले सोझो बन्नु कहिले पनि हुँदैन। मानिसले आफ्नो सुरक्षाका लागि आफू काँडादार भएर सधैँ जागरुक भइरहनुपर्छ। यो गद्यांशसँग सम्बन्धित पहिलो प्रश्न, कसलाई सधैँ खान मौजुद रहन्छ? उत्तर, पशु प्राणी र चराचुरुङ्गीहरूलाई सधैँ खान मौजुद रहन्छ। त्यस्तै अर्को प्रश्न, मानिस कसरी अरू प्राणीभन्दा भिन्न छ? उत्तर, मानिस अक्लमन्द पनि छ र धूर्त पनि। मानिस बाटो पनि छ र लाटो पनि। मानिस नै बाठा भएर लाटा मानिसहरूलाई ठगिरहेका हुन्छन्। त्यसै कारण मानिस अरू प्राणीहरू भन्दा भिन्न छ। अर्को प्रश्न, मानिसले आफ्नो सुरक्षा
को निम्ति के गर्नुपर्दछ? उत्तर: मानिसले आफ्नो सुरक्षाको निम्ति सधैँ चनाखो रहनु पर्दछ। प्रश्न: यहाँ बोल्ने व्यक्तिले मानिसले सोझो बन्नु कहिले हुँदैन भनेर के भन्न खोजेका हुन्? खुलस्त पार। उत्तर: यहाँ लेखकले मानिसले सोझो बन्नु कहिले हुँदैन यसकारण भनेका हुन्। सोझाहरूले गर्दा नै संसारमा बदमासहरू जन्मन्छन्। आफ्नो रक्षाको निम्ति मानिसले कहिले सोझो बन्नु हुँदैन। संसारमा सोझा मानिसहरू नभए कसैले कसैलाई ठग्न पाउने छैन। मानिस सधैँ चनाखो र चतुर भएर रहे आफ्नो सुरक्षा आफै गर्न सक्छन्। त्यस्तै प्रकारले यहाँ अर्को प्रश्न: दानव, दुष्ट, दुर्जन सोझाहरूकै भोलापनको ग्यासबाट उत्पन्न भएको विस्फोट हो। यस भनाइलाई प्रस्तुत पाठको आधारमा पुष्टि गर। उत्तर: प्रस्तुत वाक्यद्वारा लेखकले यसो भन्न खोजेका छन्, यदि मानिसहरूमा सोझा सिधा नभएका भए दुष्ट पनि हुँदैनथे। सोझा मानिसहरूलाई नै ठगेर दानवदेखि देव बनिरहेका छन्। संसारमा जति पनि दानव, दुष्ट र दुर्जनहरू छन् ती सबै सोझाहरूबाटै निक्लिएको एउटा विस्फोट हो। वास्तवमा भन्नु हो भने दुर्जनहरूको अर्को सृष्टि नै छैन, अर्को संसार पनि छैन। यदि मानिसहरूमा जागरुकता आएर आफै आप चलाक भएर आफ्नो मात्र रक्षा गरे पनि यो संसारबाट दुष्ट र दानवहरू खत्तम हुने थियो। जबसम्म मानिसमा चलाखीपन आउँदैन तबसम्म दुष्ट र दानवहरूको अन्त हुने छैन। पशु प्राणीमा यस्तो दानव सृष्टि हुँदैन, किनभने उनीहरूकोमा ईर्ष्या, डाहा, आरिस भन्ने हुँदैन। तर मानिसहरू एक बुद्धिमानी जनावरको रूपमा जन्म लिए पनि उनीहरूकोमा नै त्यो ईर्ष्या, रिस, आरिस र लोभ हुनाले गर्दा यस्ता दानव, दुर्जन र दुष्टहरूको सृष्टि भएको हो। ओके स्टुडेन्ट्स, यसरी आजको यो क्लासमा मैले तिमीहरूलाई सोझा नामक निबन्धबाट निबन्धको सारवस्तु सँगसँगै उक्त निबन्धसँग सम्बन्धित अथवा सम्भावित प्रश्नहरू सँगसँगै उत्तरहरू पढेर सुनाएँ। आशा छ यो भिडियो तिमीहरूको लागि केही न केही रूपमा भए पनि हेल्पफुल भयो होला।